डुवर्स एक्सप्रेस डुवर्स का पांच मुख्य खबर। हात्तीलाई बचाउने हुँदा ट्रक पस्यो खाल्डोमा, घटना खुनिया मोड नजिकको हो। वाहनलाई पुलिसले उद्धार गर्यो भने चालकलाई लाग्यो सामान्य चोट। राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा एसएसबीले सुरु गर्यो जयगाउँदेखि गुजरातसम्मको साइकल ऱ्याली। केरनमा ऱ्यालीलाई जनायो स्वागत। देशको निम्ति सर्वस्व बलिदान दिने स्वतन्त्र सेनानीहरूलाई श्रद्धाञ्जली दिन साइकल ऱ्यालीको उद्देश्य रहेको कमान्डेन्टको भनाइ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि गोरुमारा अनि गाजबाडीमा भगवान विश्वकर्माको वाहन हात्तीको गरियो पूजा। पूजा हेर्न पर्यटकहरूको लागेको थियो भिड। 23 हात्तीहरूको गरियो पूजा। धेरै दिनपछि पार्टी अनि समर्थकहरूबीच हट्यो अन्यलता। पासाङ्लामा नै तृणमूल कङ्ग्रेसका कालचिनी ब्लक सभापति अनि अलिपुरद्वार 2 ब्लक सभापति लुइस कुजुर घोषित। आइएनटिसिसीले जारी गर्यो विज्ञप्ति। डुवर्सका विभिन्न ठाउँमा आदिवासी समुदायद्वारा करम पूजा पालन। सांस्कृतिक पर्वको रूपमा मनाइने करम पूजामा आदिवासीहरूद्वारा विविध सांस्कृतिक कार्यक्रमहरू आयोजित। अब खबर विस्तारमा। सडक पार गर्दै गरेको हात्तीलाई बचाउने क्रममा चालकले आफ्नो नियन्त्रण गुमाउँदा सडकदेखि खाल्टोमा पुग्यो ट्रक। घटना लगभग 2 राति नगरकट्टा प्रखण्डको खुनिया मोड नजिकको हो। खबर पाएपछि नगरकट्टा पुलिसले दिउँसो 11 घटनास्थलमा पुगेर गाडीलाई उद्धार गर्यो। पुलिस सूत्रले जानकारी दिएअनुसार बिहिबार राति एउटा ट्रक सिलगढीदेखि बानरहाटतर्फ आइरहेको समय खुनिया मोड नजिकै काली खोला पुलको छेउमा एक हुल हात्तीहरू सडक पार गरिरहेका थिए। हात्तीको झुन्ड देख्न साथ ट्रकका चालकले हात्तीलाई बचाउने ब्रेक लगाउँदा अचानक नियन्त्रण गुमाएर गाडी खाल्टोमा पल्टन पुगेको थियो। दुर्घटनाग्रस्त गाडीलाई नगरकट्टा पुलिसद्वारा उद्धार गरियो भने चालकलाई सामान्य चोट लागेको छ। राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा सशस्त्र सीमा बलद्वारा जयगाउँदेखि आरम्भ गरेको साइकल ऱ्याली बानरहाट हुँदै शुक्रबार केरन आइपुगेको थियो। यो ऱ्याली गुजरातको केवडियनसम्म पुग्नेछ। शुक्रबार दिउँसो नगरकट्टा प्रखण्डस्थित केरनको 17 वाहनी सशस्त्र सीमा बल सेना छाउनी पुग्न साथ लायन्स क्लब अफ नगरकट्टाका स्थानीय सदस्य अनि सशस्त्र सीमा बलका जवानहरूले भव्य स्वागत जनाए। स्थानीय ससाना नानीहरूले नृत्य अनि सङ्गीत प्रस्तुत गर्दै साइकल ऱ्यालीमा सहभागी भएकाहरूलाई मनोबल बढाउने काम गरे। 17 वाहनी सशस्त्र सीमा बलका कमान्डेन्ट ऋषिकेश श्रीवास्तवले साइकल ऱ्यालीको उद्देश्य देशको निम्ति सर्वस्व बलिदान दिएका स्वतन्त्र सेनानीहरूलाई श्रद्धाञ्जली दिनु रहेको बताए। सीमावर्ती क्षेत्रमा रहेका साधारण मानिसहरूलाई राष्ट्रिय एकता दिवस कार्यक्रममा जोड्ने उद्देश्यले पनि यो साइकल ऱ्याली गरिएको तिनले बताए। कार्यक्रममा कमान्डेन्ट ऋषिकेश श्रीवास्तव लगायत नगरकट्टा खण्ड विकास अधिकारी विपुल कुमार मण्डल, माल महकुमा डेपुटी मेजिस्ट्रेट, लायन्स क्लबका मनोज कुमार दाहाल, सुमित सिंह साथै अन्यको उपस्थिति रहेको थियो। लगभग 4 जङ्गल बन्द रहेपछि शुक्रबार वन विभागद्वारा माल महकुमाको गोरुमारा अनि गाजबाडी भगवान विश्वकर्माको वाहन गजराज हात्तीको गरियो पूजा। पूजा हेर्नको निम्ति पर्यटकहरूको भिड लागेको थियो। प्रत्येक वर्ष झैँ यसपल्ट पनि रीतिरिवाजका साथमा हात्तीको पूजा गरियो। स्थानीय मानिसहरू लगायत पर्यटकहरू पनि दिनभरि व्रत बसेर 6 हात्तीको पूजा गरे। त्यसै गरी गोरुमारामा पनि 17 कुन्नी हात्तीको पनि पूजा गरियो। पूजा गर्नभन्दा अघि बिहानै हात्तीहरूलाई नुहाई धुवाई गरेर श्रृङ्गार गरेपछि हात्तीहरूलाई पूजा मण्डप अघि राखेर पुरोहितहरूद्वारा विधि विधानका साथमा पूजा गरियो। पूजापछि हात्तीहरूलाई केरा आइफल लगायतका फलफुलहरू खुवाउनेहरूको भिड पनि देखिएको थियो। अन्तत धेरै दिनको पार्टी अनि समर्थकहरूबीच देखिएको अन्यलता पूर्णतया हटेर गएको छ। एआइटिसीद्वारा जारी विज्ञप्ति अनुसार तृणमूल कालचिनी ब्लक र अलिपुरद्वार 2 ब्लक सभापतिको नाम स्पष्ट भएको छ। गत केही दिन अघि मात्र जारी गरेको अलिपुरद्वार र कुचबिहार जिल्ला तृणमूल कमिटी औ अलिपुरद्वार जिल्लाको अलिपुरद्वार 2 र कालचिनी ब्लक सभापतिको नाममा भुल प्रिन्टिङ भएको बताए पनि तर पासाङ लामा र लुइस कुजुरबीचको कहाँको ब्लक सभापति बन्नेबारे अनन्यता छाएको थियो। पासाङ लामाले सुरुदेखि नै पत्र भुलवश प्रिन्ट भएको बताउँदै आइरहेका थिए। एआइटिसीको पत्रमा कालचिनी ब्लक सभापतिको पदमा पासाङ लामा अनि लुइस कुजुर अलिपुरद्वार 2 ब्लक सभापतिको पदमा मनोनित गरेको घोषणा गरेको छ। यसबारे बोल्दै पासाङ लामाले पार्टीभित्र कुनै द्वन्द्व नरहेको बताउँदै यो मिस प्रिन्ट भएको र कतिपय तत्त्वहरूले यसलाई उछालेर आफू लुइस कुजुरबीच मतभेद स्पष्ट गराउने चेष्टा गरेको बताए। डुवर्सका विभिन्न ठाउँहरूमा आदिवासी समुदायद्वारा करम पूजा पालन गरियो। आदिवासी समुदायको सबैभन्दा ठुलो सांस्कृतिक पर्व तथा पूजाको रूपमा करम पूजालाई मानिन्छ। यो पूजा भदौ सेप्टेम्बरको 11 दिन मनाइने गरिन्छ। यो पर्वमा प्रकृतिको पूजा गर्दै राम्रो एवं उन्नत
फसल उब्जनी को ईश्वरप्रति कामना गरिने गरिन्छ। दीदी बहिनीहरूले आफ्ना दाजुभाइहरूको सुरक्षाको निम्ति प्रार्थना गर्दछन्। आदिवासी समुदायका नारी एवं युवतीहरू करम पूजाको छ दिन अघिदेखि तयारीमा जुट्ने गर्दछन्। अनि सातौँ दिनमा धुमधामले करम पूजा मनाइने आदिवासी समुदायमा चलन रहेको छ। यसै क्रममा डुवर्सका विभिन्न क्षेत्रमा आदिवासी समुदायहरूले विविध सांस्कृतिक कार्यक्रमहरूसहित करम पूजा मनाएको छ। Are you dreaming to experience the American way of life? Make it a reality and bring home the American collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.